सभापतिज्यू, संस्थाका पूर्व अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारीहरू, लेखा सुपरिवेक्षण समितिका सदस्य, सधैँ आइपुग्नुभएको छैन सदस्य, यहाँ सम्पूर्ण उपस्थित सदस्यहरू र आज 14औं हाम्रो यो गोरखापत्र कर्मचारी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभामा सम्मानित हुनुहुने हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबैलाई म गोरखापत्र कर्मचारी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको तथा यस संस्थाको सञ्चालक समितिको सदस्य म पविता गौतमको तर्फबाट हार्दिक स्वागत गर्दछु। उद्घोषकजीले भने चाहिँ विश्वभर फैलिरहेको कोरोना कोभिड-19 को सङ्क्रमणका कारण हाल सबै क्षेत्र प्रभावित भएका छन् अहिले, जसका कारण यस परिस्थितिमा हाम्रो संस्थाको 14औं वार्षिक साधारण सभा गत वर्ष चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न हुन सकेनौँ। यसको लागि हामी क्षमा प्राप्त छौँ। नेपाल सरकारको सहकारी विभागबाट जारी साधारण सभा सञ्चालन सम्बन्धी कार्यविधि अनुरूप हामीले केही दिन अगाडि विभिन्न शाखाहरूमा प्रतिवेदन उपर सुझाव सङ्कलन तथा प्रतिवेदन पारित गर्ने काम गरेका थियौँ र त्यो काम सम्पन्न पनि भयो र केही दिन अगाडि सङ्कलित सुझावहरूलाई संस्थाको मेरुदण्डको रूपमा ग्रहण गरी आज 14औं वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ। यो संस्था 2063 सालदेखि थोरै रकमबाट सुरु भएको संस्था आज 14औं वर्षको अवधिमा 2,19,00,000 बढीको कारोबार गर्न सक्षम भएको छ। यसका लागि स्थापनादेखि नै हामीलाई सहयोग गर्ने गोरखापत्र संस्थान व्यवस्थापनलाई धेरै धन्यवाद दिन चाहन्छौँ र शेयर सदस्यहरूको विश्वास लिँदै आफ्नो आर्थिक क्षेत्रको आधारमा आकार बढाउँदै गइरहेको यस गोरखापत्र बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आर्थिक समस्याको साथी यस गोरखापत्र संस्थान रहेको छ। मानव जातिकै सृजित विषम परिस्थितिको छिट्टै नै अन्त्यको कामना गर्दै उपस्थित सम्पूर्ण आज यस हाम्रो निमन्त्रणालाई स्वीकार्नु हुने सम्पूर्ण शेयर सदस्यहरू सबैलाई पुनः स्वागत गर्दै म पविता गौतम यस संस्थाको सञ्चालक समितिको तर्फबाट र फेरि पनि हाम्रो सहकारी संस्थाको तर्फबाट पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी। धन्यवाद गौतमज्यू। हामी सहकारीको औपचारिक कार्यक्रमको रूपमा अगाडि बढाउनको लागि हामीले सम्पूर्ण शेयर सदस्यहरूको हस्ताक्षर सङ्कलन पनि हामीले एकैचोटि बोलाउँदाखेरि गाह्रो हुन्छ भनेर आफ्नो विभागमा शाखामा पठाएर हामीले कार्यक्रमलाई अगाडि बढाएको 1 महिना भइसक्यो। हाम्रो साधारण सभा सुरु भएको 1 महिना भइसक्यो। आज यसले पुनः रूप लिने मात्रै हो, बिट मार्ने त्यो हो हाम्रो त्यो अवस्थामा छ भन्ने शुभकामना जस्ता शब्दहरू सबैलाई सबै आमन्त्रित सदस्यहरूलाई शुभकामना दिएर जानुभयो। अब हाम्रो कार्यक्रमको पालो भएको छ 2076 को एसई परीक्षामा सामेल भएर परीक्षा उत्तीर्ण गरेका हाम्रा यस सहकारीका शेयर सदस्य शेयर धनी कर्मचारीका छोराछोरीहरू सन्ततिहरूको लागि सम्मान कार्यक्रम राखेका छौँ। सम्मान कार्यक्रम राखेका छौँ। हाम्रो सम्मान कार्यक्रमको सिलसिलामा सबैभन्दा उत्कृष्ट ल्याउने विद्यार्थी भाइ बहिनीदेखि हामीले प्रमोसन नाम बोलाएको छौँ। अनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभिभावक जसलाई जो लिएर आउनु भएको छ अभिभावक सहित मञ्चमा आएर हामीले प्रदान गरिएको सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र हाम्रो सम्मान विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान चाहिँ हाम्रा यस कार्यक्रमका
वर्तमान तथा निवर्तमान अध्यक्षज्यूहरूबाट प्रदान गरिँदैछ। यसको लागि आवश्यक सहयोग कार्य समितिका साथीहरूले पछाडिबाट सहयोग गरिनुहुन्छ भन्ने आशा गरेको छु र म प्रथम हुने एकजनाको नाम पुरा वाचन गरेर सुनाउँछु। अरू सबैको यही अनुसार त्यही सिलसिला छ, नाम मात्रै फरक हुन्छ। बेहोरा गोरखापत्र कर्मचारी बहुद्देश्यीय सहकारी संस्था लिमिटेड, घरपथ काठमाडौँ। सम्मान पत्र प्रशान्त घिमिरे। यस संस्थाका सदस्य श्री प्रदीप सुनारको छोरा। तपाईँलाई यस संस्थाका सदस्यका छोराछोरी मध्ये विषम 2076 सालको विद्यालय शिक्षा परीक्षा एसईमा जीपीए 4 प्राप्त गर्नुभएको हुँदा नगद पुरस्कार सहित गोरखापत्र सहकारी शिक्षा सम्मान 2077 प्रदान गरिएको छ। हार्दिक बधाई सहित तपाईँको उत्तरोत्तर प्रगतिको कामना। गोरखापत्र कर्मचारी बहुद्देश्यीय सहकारी संस्था लिमिटेड। यसको अङ्ग्रेजी पनि दिएको छ। इङ्ग्लिस पनि पढाउँछु त्यो अहिले नेपाली फोटोग्राफर आइपुग्यो। नाम के मिलेर आछ तपाईले यहाँ पढ्नुस् त्यहाँबाट आउँछ। त्यस्तै गरी द्वितीय स्थान ल्याउन सफल यस संस्थाको निवर्तमान अध्यक्ष तथा गोरखापत्र संस्थानका सम्पादक, गोरखापत्र दैनिकका सम्पादक श्री डम्बरजङ डाँगीको सुयोग्य सुपुत्री श्री चेतना डाँगीलाई मञ्चमा आएर पदकपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अनि माला लाउनु त्यसै गरी तेस्रो त्यसै गरी तृतीय स्थान ल्याउन सफल हाम्रो यस संस्थाका सदस्य तथा दार्जिलिङ नेपालमा कार्यरत कर्मचारी श्री खुवा प्रसाद रिमालको छोरा प्रदीप रिमालज्यूलाई मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु।
फोटो यता एक फुलको दुईटा अभिभावक बस हो यो अनुसार धन्यवाद प्रतिनिधिलाई दिने हो त्यसै गरी यो तृतीय स्थान खारा ल्याउन सफल यस संस्थाका सदस्य तथा पहिला टिका लाउने सूचना विभाग अन्तर्गत कार्यरत कर्मचारी हाम्रा नरेन्द्र बहादुर श्रेष्ठजीको सुयोग्य सुपुत्री जसले एसीमा 3.95 ल्याउन सफल हुनुभएको छ उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु निहारिका श्रेष्ठ तपाईँले दिनुहोस् यो सर लरे सर टिका चाहिँ लगाइदिनु टिका चाहिँ लगाउनु ए मलाई फोटो खिच्न त भइहाल्यो पुसा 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 थ्याङ्क यू त्यसै गरी तपाईँ त्यहाँ हाम्रा यस संस्थाको सदस्य तथा नयाँ नेपाल का सम्पादक तथा गोर्खापत्र दैनिकका सम्पादक श्री कुमार विवेकानन्द मिश्रजीको सुपुत्र रौनक मिश्र उहाँ आएपछि उहाँलाई फेरि सम्मान क्रममा जोडिनेछ त्यसै गरी उत्पादन विभाग अन्तर्गत प्रेस शाखामा कार्यरत श्री हरिप्रसाद खतिवडा र हाम्रो यस संस्थाका सदस्य हरिप्रसाद खतिवडाको सुयोग्य सुपुत्र नामै सुयोग्य रहेछ सुयोग्य खतिवडालाई मञ्चमा अनि यो रामप्रसाद सर रामप्रसाद सर हरिप्रसाद सर हरिप्रसाद सर अनि राम सर त्यस्तै गरी यस संस्थाका सदस्य तथा हाम्रो यस वर्तमान कार्य समितिभित्र यस सहकारी विषयको सहकारीभित्रका कार्य समितिभित्रकै सदस्य वसन्त मल्लको सुयोग्य सुपुत्री श्री युगिन शर्मा उहाँले एसीमा 3.85 प्राप्त गर्नुभएको छ कदर पत्र ग्रहण गरेर आइदिनु न हार्दिक आमन्त्रण गर्दछु अझ बाइस गर्नु त्यसै गरी एकजना विभाग डकुमेन्ट शाखा एकजना विभाग अन्तर्गत डकुमेन्ट शाखामा कार्यरत श्री रेखराज बस्नेतज्यूको सुयोग्य छोरा सुशील बस्नेत उहाँले एसीमा 3.75 प्राप्त गर्नुभएको छ सम्मान पत्र ग्रहण गर्न आइदिनु नै हार्दिक अनुरोध गर्दछु
बाबु यता हेर बाबु यता हेर सम्मान पत्र हाम्रो एकजना आइपुग्नु बाँकी हुनुहुन्छ हाम्रो प्रदेश मत आउँदै हुनुहुन्छ उहाँ एकछिन कार्य व्यस्तताले ढिला भयो भनेर खबर गर्नुको छ उहाँ आएपछि उहाँलाई फेरि हामीले जोडिनेछौँ यो सम्मान पत्र प्रदान गरेर सम्मान पत्र चाहिँ प्रदान गरिदिनु भएकोमा हाम्रो यस कार्यक्रमका अतिथि तथा सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र आफ्नो स्थानमा आसन गर्न फेरि पुनः अनुरोध गर्दछु सम्पूर्ण विद्यार्थीहरू भाइ बहिनी छोराछोरीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु भविष्य उज्जवलमय होस् सुखमय होस् यो चिन्ता लिन नपरोस् पढाइले पूर्ण रूपता लियोस् पढाइले सार्थकता पाओस् मेरो पनि कामना छ यसै सिलसिलामा यो एसी कोरोनाको चपेटमा परेका एसी दिँदाखेरिको अप्ठ्यारा र बाँकी जीवनहरूलाई दिएर यो सम्पूर्ण एसी दिने विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै विद्यार्थीहरूको तर्फबाट दुई शब्द शुभकामना मन्तव्य दिनुहुन आजको यस एसी परीक्षामा हाम्रा यी सहकारीका सदस्यका सन्ततिहरूमा उत्कृष्ट स्थान ल्याउन सफल हुनुभएका हाम्रा प्रशान्त घिमिरेज्यूलाई मञ्चमा आएर छोटो शुभकामना मन्तव्य राखिदिन हार्दिक आमन्त्रण गर्दछु प्रशान्त घिमिरे यहाँ आउनुभएका सबै अभिभावकज्यू तथा सञ्चालक सबैलाई धन्यवाद गर्न चाहन्छु यो म प्रशान्त घिमिरे हामीले अहिले भर्खरै कोरोनाको महामारीको झेलिरहेको छौँ त्यो पनि सबैजनाले हाम्रो 10 क्लासमा राम्ररी पढ्यौँ अङ्क ल्यायौँ अनि त्यसपछि हामीले परीक्षा दिन नपाए पनि हामीले राम्रो शिक्षा हासिल गरेर 11 क्लास उत्तीर्ण गऱ्यौँ आज हामीलाई यहाँ सम्मान कार्यक्रममा उपस्थित हुन लगाउनु भएकोमा हाम्रो सञ्चालक समितिलाई र गोर्खापत्र बहुमुखी सञ्चालन समितिलाई धन्यवाद ग्रहण गर्न चाहन्छु धन्यवाद प्रशान्त घिमिरे निश्चित हो हामीले बच्चा उम्रिएर बा आमा भन्न नसिकेको ड्याडी मम्मी भनेर चाहिँ हाम्रो छोरालाई ड्याडी भन्यो भनेदेखि हामी दङ्ग पर्छौँ हाम्रो बच्चाले मम्मी भन्यो भने हामी दङ्ग पर्छौँ बा आमा भन्दाखेरि कस्तो पाखै रहेछ भन्ने लाग्छ हामीलाई होइन त्यही शिक्षामा हुर्किएका हाम्रा छोराछोरी नेपाली भाषा यहाँ दुईवटा शब्द बोल्नु पर्दाखेरि एउटा वाक्य भन्न गाह्रो भएको छ त्यो हिजोदेखि हामीले सिकाएको अहिले अङ्ग्रेजीमा देउ भएको दुईवटा स्पिच देउ भन्यो भने उसले हामीले नबुझ्ने गरेर स्पिच दिन सक्थ्यो होला खराएर भन्थ्यो त्यो हामीले हाम्रो उत्पादन हो त्यो हामीले स्वीकार्नुपर्छ अङ्ग्रेजी जानेपछि मेरो छोरा त अङ्ग्रेजी विदेशी जस्तो छ भने हामी दङ्ग पर्थ्यौँ आज हामीले रियालिटीमा हाम्रो समाज नेपाली नै छ हाम्रो समाज जे त्यही भन्दाखेरि चाहिँ अलिकति अलमलिया जस्तो भएको छ त्यो होइन फेरि हामीले सिकाएको उपज हो त्यसरी मनोज गर्नु सम्पूर्ण साथीहरू सहकारीका सदस्य साथीहरूलाई आमात्री साथीहरूलाई त्यो अनुरोध गर्दछु अब शुभकामना मन्तव्यलाई अघि बढाउने क्रममा यस संस्थाका सदस्य गोर्खापत्र दैनिकका सम्पादक ज्यू श्री रत्न सारथीज्यूलाई मञ्चमा आएर शुभकामना मन्तव्य दिनुहुन हार्दिक आमन्त्रण गर्दछु यस कार्यक्रमका सभापति महोदय मञ्चमा उपस्थित सहकारी पदाधिकारीहरू र सहकर्मी साथीहरू साथै आजको यस कार्यक्रममा पुरस्कृत भएका हाम्रा प्यारा भाइ बहिनीहरू आज हामी कोरोना महामारीको बिचमा पनि अब यसरी सामूहिक रूपमा भेला भएर हामीले चाहिँ यो कार्यक्रम हाम्रो लक्ष्य अनुसार चाहिँ हामी आज गरिरहेका छौँ यसमा पुरस्कृत हुने हाम्रा भाइ बहिनीहरू उहाँहरूको भविष्यको एउटा खुड्किलो हो यो आज उहाँहरूले जसरी जुन सफलता प्राप्त गरेर यहाँ पुरस्कृत हुनुभयो
यस्तो अवस्थामा पनि यो प्रतिकूल अवस्थामा पनि उहाँहरूले जुन मेहनत गरेर आफूले एउटा योग्य साबित गर्नुभयो त्यसको लागि म यो हाम्रो सहकारीको तर्फबाट उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र अब भविष्यमा उहाँहरूले यस्तै महामारी जस्ता यस्ता जेसुकै महामारी आए तापनि आफ्नो लक्ष्य प्राप्तिमा उहाँहरूलाई सफलता मिलोस् उहाँहरू अझ दृढताका साथ भविष्य निर्माणको अभियानमा चाहिँ जुट्नुहोस् त्यसको लागि चाहिँ म उहाँहरूलाई विशेष अनुरोध गर्छु र एउटा महत्त्वपूर्ण कुरो के भन्दाखेरि अहिले अब हामी विशेष गरी यो पाश्चात्य पश्चिमी शिक्षाले गर्दा हामी चाहिँ हाम्रो पृथ्वी हाम्रो दर्शन हाम्रो संस्कृति हाम्रो सभ्यता हाम्रो नैतिकता हाम्रो सामाजिक दायित्व यो विषयमा अलिकति पछि बढेको स्थिति अहिले छ हामी चाहिँ अङ्ग्रेजी बोल्न जाने अङ्ग्रेजीमा भाषण गरे अथवा अङ्ग्रेजीमा पढ्न जाने हामी ठुलो मान्छे हुने नेपालीमा भाषण गरे नेपाली भाषा हाम्रो कला संस्कृति सभ्यताको बारेमा चाहिँ कुराकानी गरे हामी चाहिँ सानो हुने एउटा किसिमको हीनताबोधको जुन किसिमको परिस्थिति अहिले बन्दै गएको छ यो हाम्रो कमजोरी हो किन भन्दाखेरि हाम्रो पूर्वीय सभ्यता हाम्रो संस्कृति हाम्रो भाषा सभ्यता संस्कृति हाम्रा परम्परा भनेका विश्वमा सबैभन्दा अनुपम परम्परा हुन् र हाम्रो संस्कृति हाम्रो परम्परा पश्चिमाहरूले अनुकरण गरिरहेका छन् अहिले भने हामी हाम्रो भाषा संस्कृति कलाप्रति हामी किन चाहिँ नाक चल्ने स्थितिमा बस्ने यो चाहिँ भाइ बहिनीहरूले चाहिँ विशेष रूपले आगामी दिनहरूमा के गर्नुहोस् भन्दाखेरि हाम्रो नेपाली परम्परा हाम्रो भाषा संस्कृतिलाई जगेर्ना गर्ने किसिमले तपाईँहरूले चाहिँ उच्च शिक्षा हासिल गर्नुहोस् र भविष्यमा चाहिँ नेपालीपन नेपाली भाषा नेपाली संस्कृति नेपाली परम्परालाई चाहिँ बचाउने त्यो ढङ्गले तपाईँहरूको भविष्य उज्जवल होस् भन्ने कामना दिन चाहन्छु साथै हाम्रो यो सहकारीले हाम्रा समस्या समाधान गर्नको लागि जे सहयोग गरिरहेको छ यो एकदम सराहनीय काम गरेको छ र भविष्यमा आइपर्ने कुनै पनि आर्थिक समस्या समाधान गर्नको लागि चाहिँ यसले चाहिँ अझ राम्रो भूमिका निर्वाह गर्न सकोस् सहकारीको भविष्य उज्जवल छ हामी सबै मिलेर यो सहकारीलाई सफल बनाऊ यो सहकारीलाई सफल बनाउनु भन्नुको अर्थ हामी पनि सफल हुनु हो हामी सफल हुनुको अर्थ हाम्रा सन्ततिलाई पनि हामीले चाहिँ सफल बनाउनु हो त्यसले गर्दाखेरि हाम्रो मुख्य लक्ष्य के हुनुपर्छ भन्दाखेरि आध्यात्मिक र भौतिक शिक्षा दुइटै अहिले सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि अध्यात्मवाद र भौतिकवाद दुइटै कुरालाई चाहिँ हामीले सँगसँगै लान सक्यौँ भने मात्रै हामी सफलतामा पुग्न सक्छौँ हामी भौतिकवादमा मात्र पछि लाग्यो आध्यात्मिक चिन्तन हाम्रो नैतिक संस्कृति हाम्रो धरातल बिर्स्यौँ भने हामी भविष्यमा चाहिँ हामी सुखी समुन्नत बन्न सक्दैनौँ त्यसले गर्दाखेरि हामी सुखी समुन्नत बन्नको लागि पनि आध्यात्मिकवाद र भौतिकवाद दुइटैमा चाहिँ हामीले समान रूपले अध्ययन गर्ने एउटा परिपाटी भाइ बहिनीहरूले विकास गर्नुभयो भने निश्चय पनि हामी सफल हुन्छौँ यति भन्दै फेरि पनि भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सहकारी संस्थाको भविष्यको सफलताको कामना गर्दै धन्यवाद। धन्यवाद रामप्रसाद सर। साँच्चै यो सहकारी हामी छौँ र सहकारी छ र हामी छौँ हामी एकअर्काका पर्यापाची जस्ता भएका छौँ सहकारीले हाम्रा विभिन्न समस्याहरूको गर्जो टारेको छ दुःखमा साथ दिएको छ सुख हुँदाका बेलामा जम्मा गरेका पैसाहरू हामीले दुःखमा चलाएका छौँ यस्तो संस्थाको फलोस् कामना छ दुःख यस्तो विषम परिस्थितिमा पनि एसी दिएर परीक्षा दिएर विश्व हल्लिरहेको अवस्थामा घरभित्रै बसेर जाँदिने हो कि परीक्षा केन्द्रमा गएर जाँदिने हो जुनसुकै अवस्थामा पनि जाँदिन तयारी मानसिकता बोकेर बसेका भाइ बहिनीहरू अहिले यस अवस्थामा आउनुभएको छ यी विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुनुभयो रामप्रसाद सर। धन्यवाद सरलाई। अब हाम्रो यस कार्यक्रम हामीले लामो बनाएका छैनौँ सानो तथा छोटो धेरै छोटो छ हामीले हाम्रा सचिवका प्रतिवेदन कोषाध्यक्षका प्रतिवेदन तथा अध्यक्षज्यूको प्रतिवेदन हामीले हस्ताक्षर सङ्कलन गर्ने क्रममा तत्त ठाउँमा त्यही समयमा पठाइसकेका थियौँ र फेरि हाम्रो सहकारीको सूचना पार्टीमा हामीले एक प्रति नोटिस टाँसी पनि सकेका छौँ। सबै सदस्यहरूले पढ्नुभयो वाचन गर्नुभयो अथवा पढ्नु भएको छैन भने अबै पढ्दा पनि हुन्छ ज्ञान लिँदाखेरि हुन्छ त्यसका प्रतिक्रियाहरूबाट हामीले सुधारेर फेरि अगाडि बढेका छौँ र हाम्रो कार्यक्रम अति छोटो गर्दै जाँदाखेरि
अब के छोटो कार्यक्रम हो कि होइन कि कस्तो भने जस्तोको खल्लो यो कोरोनाले गर्दाखेरि हामी एकदमै साङ्गुरिएर कार्यक्रम गरेका छौँ। आजको यो कार्यक्रम चाहिँ औपचारिक रूपमा म कोषाध्यक्ष बिदा हुन्छु र मेरो कोषाध्यक्ष सचिव र यो कोषाध्यक्षको प्रतिवेदन पनि हामी पहिले पठाइदिइसकेको भएर म कोषाध्यक्ष भन्न गएँ र कोषाध्यक्ष बोलाउनु पालो आइरहेको भएर आएको हो कि पालोकै अटोमेटिक सेटिङ भएको जस्तो भयो र म यस कार्यक्रमबाट म सञ्चालन गर्दै जाँदाखेरि केही कमजोरी भयो भने मैले अन्जानवश भएका कमजोरी भनेर सबै सदस्यहरूले मनन गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र यस कार्यक्रमलाई अन्त्य गरिदिन यस सभाका अध्यक्ष श्री दीपक गुरुजीलाई यस मञ्चमा बोलाई म पनि बिदा हुन्छु। हस्त धन्यवाद सञ्चालकज्यू। गोरखापत्र कर्मचारी बहुउद्देश्य सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाको समापनका अवसरमा उपस्थित आदरणीय सदस्यज्यूहरू 2076 सालमा एसईको परीक्षा दिएर उत्तीर्ण हुनुभई आज पुरस्कृत हुनुभएका भाइ बहिनी बाबु नानीहरू र उहाँहरूका अभिभावकज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यस गोरखापत्र कर्मचारी बहुउद्देश्य सहकारी संस्थाका पूर्व अध्यक्ष तथा आज पुरस्कृत बहिनी चेतना डाँगीका पिता आदरणीय श्री डमर्जन डाँगीज्यू, सबैमा चाहिँ पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस वार्षिक साधारण सभा 14औं वार्षिक साधारण सभाको अन्तिम समापनको दिनको अवसरमा केही कुराहरू राख्न चाहन्छु। यो कोभिड महामारीले गर्दाखेरिमा सहकारी विभागले जसरी साधारण सभा गर्नु भनेर आफ्ना मातहतका आङ्गिक सहकारी संस्थाहरूलाई जसरी निर्देश गरेको थियो, केही अवधारणाहरू अवलम्बन गरी हामीले पनि हाम्रा अध्यक्ष सचिव र कोषाध्यक्षका प्रतिवेदनहरू गरेका कामहरू भावी गर्न सक्ने हामीले कामहरू तपाईँ सदस्यहरूको कक्षमा टेबलहरूमा हामीले पठाइसकेका छौँ र त्यसको टाइम बाउन्ड पनि हामीले यति दिनभित्रमा हामीले तपाईँहरूबाट केही करेक्सन छ भने, केही सुझाव छ, सञ्चालक समितिलाई केही मार्गनिर्देश छ भने दिनु होला भनेर पनि हामीले भनेका थियौँ। त्यो अब केही आएका पनि छन् सामान्य रूपमा र त्यसलाई हामीले अक्षरशः पालना पनि गर्नुपर्छ, गर्ने पनि छौँ र अब नआएको अवस्थामा ती हाम्रा प्रतिवेदनहरू पारित भएको मानेका छौँ। हामीले अध्यक्ष सचिव र कोषाध्यक्षका प्रतिवेदनलाई आजको यस समापनको अवसरमा पारित भएको मानेका छौँ र यस सहकारीको यो टिम आज 14औं वार्षिक साधारण सभा मनाइरहँदाको यो सञ्चालक समितिको टिम अझै पनि फेरि तपाईँहरूसँग हामी नम्रताका साथ के अनुरोध गर्न चाहन्छौँ भने मनमा इमान्दारिता, कर्ममा लगनशीलता, अनुशासन यो हाम्रो चाहिँ उद्देश्य हो। हामीमा सक्लो जसरी हाम्रा पूर्वजहरूले यस सहकारी संस्था हामीलाई सुम्पनु भएको थियो, यो टिमलाई सुम्पनु भएको थियो, सकिन्छ समुन्नत बनाएर नसकिए पनि इमान्दारीका साथ अब आउने अर्को चाहिँ निर्वाचित कुनै समितिलाई अब 17औं साधारण सभापछि निर्वाचित हुने टिमलाई हामीले हस्तान्तरण गर्नेछौँ र प्रत्येक सदस्यहरूको 1 पैसा 2 पैसा 500 200 1000 1500 2000 रुपियाँ जम्मा जुन भएको छ त्यो पैसालाई कसरी चाहिँ विकसित गर्न सकिन्छ, त्यो पैसालाई कसरी फेरि पनि विकसित गरेर उहाँहरूलाई नै फिर्ता गर्न सकिन्छ, उहाँहरूको दुःख कर्जमा कसरी टार्न सकिन्छ, त्यो हाम्रो ध्यान हुनेछ। तपाईँहरूलाई हामी यो निश्चित हुन चाहिँ हामी गर्छौँ र नसमेटिनु भएको जो नयाँ साथीहरू हुनुहुन्छ, नयाँ गोरखापत्रमा कर्मचारी भएर प्रवेश गर्नुभएको छ, नसमेटिनु भएको छ, उहाँहरू पनि पुनः समेटिन हामी फेरि पनि आह्वान गरेका छौँ। सञ्चालक समितिले आह्वान गर्दछ र यो सबैभन्दा ठुलो कुरो यो सञ्चालक समितिले आफूसँग भएको अनुशासन, इमान्दारिता र लगनशीलतालाई कायम राखी अर्को अब आउने कुनै पनि भावी सञ्चालक समितिलाई सक्लो रूपमा यो हस्तान्तरण गर्ने पुनः प्रतिज्ञा गर्दै 14औं साधारण सभामा पुनः प्रतिज्ञा गर्दै दोहोऱ्याउँदै आजको यस 14औं वार्षिक साधारण सभाको आजको अन्तिम समापनको दिनलाई
आज म यहीँबाट समापन गर्दछु र आदरणीय पुरस्कृत हुनुभएका भाइ बहिनीहरूको फोटो सेसन हुनेछ। हाम्रा सम्पादकज्यूहरू हुनुहुन्छ आदरणीय रामप्रसाद आचार्य सर, आदरणीय डम्बरजङ डाङ्गी सर। उहाँहरूले यसलाई भोलि सदा झैँ भाइ बहिनीहरूलाई उत्साहित गराउनको लागि पत्रिकामा गोर्खापत्र राज्य नेपालमा आउनेछ भन्ने हामीले यस सञ्चालन समितिले आशा पनि जाहेर गर्दछ र तपाईँहरू सबै फोटो सेसनमा पनि उपस्थित हुनुहोला र फोटो सेसन भइसकेपछि तपाईँहरू चिया र बिस्कुट लिएर अनि घरतिर लागिदिनु होला भन्दै यस आज 14औं वार्षिक होइन, यो अवस्थाले गर्दा पनि यस्तै छ। यहाँ बसिराख्दाखेरि अन्त गन्त जाने अवस्था पनि छैन यो अवस्थाले गर्दा। नत्र भने हामीले पोहोर परारका चाहिँ सम्झनाहरू कति मिठा थिए ती सम्झनाहरूलाई सँगाल्दै अब पनि फेरि पनि 15औं साधारण सभा भव्य होस्, यो एकै दिनमा होस्, भव्य होस्, पिकनिक पनि होस्, साधारण सभा पनि होस्, त्यहाँ व्यापक छलफल पनि होस्, लाइभ हुन पाइयोस्, हाम्रा प्रतिवेदनहरूमा बुदामा छलफल गर्न पाइयोस्, त्यो आशा राख्दै आजको 14औं वार्षिक साधारण सभाको अन्तिम दिनलाई यहीँ समापन गर्दछु। धन्यवाद। जय सहकारी।